नमस्कार न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, उम्मेदवार हुन समेत अयोग्य भएका व्यक्तिले निर्वाचन नै जित्नु कति विडम्बनापूर्ण अवस्था छ। दीपक मनाङे भनिने राजीव गुरुङको हकमा यही भयो। निर्वाचन आयोगको ऐन अनुसार उनी उम्मेदवार हुन नै अयोग्य व्यक्ति हुन्। तर यति हुँदाहुँदै पनि निर्वाचन आयोग, अदालत र सरकारको चरम लापरवाहीले गर्दा उनी उम्मेदवार मात्र बनेनन् कि जनताबाट निर्वाचित भएर सांसद नै बने। ज्यान मार्ने उद्योगमा 5 वर्ष सजाय पाएका उनले 2 वर्ष सजाय भोगिसकेका छन् भने अझै 3 वर्ष सजाय भोग्न बाँकी नै छ। यस्तो अवस्थामा उनी ककसको कमजोरीको फाइदा उठाउँदै सांसद बन्न सफल भए। आजको पावर न्यूज दीपक मनाङेको यही फलोअप बारे केन्द्रित छ। राप्रपा हुँदै एमाले प्रवेश गरेका गुण्डा नायके दीपक मनाङ्गे भनिने राजीव गुरुङ मनाङको प्रदेश सभा खबाट सांसद बने। तर गुण्डा नायके तथा सांसद दीपक मनाङ्गे अन्तत जेल जाने भएका छन् भने उनको सांसद पद समेत रिक्त भएको छ। करिब 12 वर्ष अगाडिको मुद्दामा उनी दोषी पाइएपछि उनी निर्वाचित भएको पद रिक्त भएको हो भने उनले थप 3 वर्ष कैद भुक्तान गर्नुपर्ने देखिएको छ। अर्का गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङलाई खुकुरी प्रहार गरेको मुद्दाको अन्तिम किनारा लागेसँगै उनको सांसद पद समेत गएको छ। ज्यान मार्ने उद्योग मुद्दा अन्तर्गत मुछिएका मनाङ्गे कसरी राजनीतिको आडमा सांसद बने? बारम्बार विवादित यो प्रश्न अहिले झनै गम्भीर बनेको छ। 2061 साल वैशाख 31 गते चक्रे मिलनलाई मनाङ्गेको समूहले आक्रमण गरेको आरोपमा मनाङ्गेलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले मनाङ्गेलाई 2 वर्ष कैदको फैसला सुनाएको थियो। यता अभियुक्तहरू गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई सफाई दिने फैसला गरेको थियो र मनाङ्गेले 2 वर्ष कैद सजाय पनि भुक्तान गरे। तर यो फैसलामा चित्त नबुझाई सरकारी पक्षले तत्कालीन पुनरावेदन अदालत पाटनमा पुनरावेदन गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीशद्वय एकराज आचार्य र रामचन्द्र यादवको संयुक्त इजलासले जिल्ला अदालतको कुटपिटको 6 नम्बरले 2 वर्ष कैद सजाय नमिलेको हुँदा मनाङ्गेलाई ज्यान सम्बन्धी 1 र 15 नम्बरको कसुर बमोजिम 5 वर्ष कैद हुने फैसला सुनाएको थियो भने गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई सफाई दिएको थियो। मुद्दामा भएको फैसलाबारे तत्कालीन पुनरावेदन अदालत र अहिलेको उच्च अदालतका रजिस्ट्रार विमल पौडेल। यो फैसलाको संक्षेपमा मैले फैसला हेरेर देख्दाखेरि इन्दिरा गुरुङको जाहेरी अनुसार दीपक मनाङ्गे भन्ने राजीव गुरुङ लगायत अन्य व्यक्तिहरूले पीडित भनिएका मिलन चक्रे मिलनलाई चाहिँ खुडा प्रहार गरी ज्यान मार्ने उद्योगको कसुर गरेको भन्ने हिसाबले चाहिँ जाहेरी परेको छ र सुरु काठमाडौँ जिल्ला अदालतमा सबै प्रतिवादीहरूलाई अभियुक्तहरूलाई ज्यान मार्ने उद्योगको कसुर अभियोग दायर भएको देखिन्छ भने सुरु काठमाडौँ जिल्ला अदालतले प्रतिवादी दीपक मनाङ्गे भने राजीव गुरुङलाई मुलुकी ऐन कुटपिटको महलको 6 नम्बर अनुसारको अङ्गभङ्गको कसुरमा 2 वर्ष कैद सजाय गरेको छ भने अन्य प्रतिवादीहरूलाई चाहिँ सफाई दिएको अवस्था देखिन्छ। सो उपर त्यो फैसला 2063 साल 10 महिना 7 गते भएको देखिएको छ र सो उपर चाहिँ नेपाल सरकारको तत्कालीन पुनरावेदन अदालत पाटनमा पुनरावेदन परेको छ र तत्कालीन पुनरावेदन अदालत पाटनले यसमा चाहिँ 2069 साल 4 महिना 28 गते फैसला गर्दा काठमाडौँ जिल्ला अदालतको 63/10/7 त्यो फैसलामा केही उल्टी गरेको छ र त्यो केही उल्टी भनेको के गर्यो भन्दा प्रतिवादी मध्येका राजीव गुरुङ भन्ने जुन दीपक मनाङ्गे हुनुहुन्छ उहाँको हकमा मुलुकी ऐन ज्यान सम्बन्धीको महलको 1 र 15 नम्बरको कसुरमा ज्यान मार्ने उद्योगको कसुरमा 5 वर्ष सजाय हुने गरेर हाम्रो यस तत्कालीन पुनरावेदन अदालत पाटनबाट फैसला भएको छ। 2069 साल साउन 28 गते भएको यो फैसलालाई सरकारी पक्षले चित्त बुझाएन र सफाई पाएका गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई पनि कैद हुनुपर्ने माग गर्दै सरकारी पक्ष फेरि सर्वोच्च अदालत पुग्यो।
केही दिन अघि मात्र न्यायाधीश द्वय दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2069 साल साउन 28 गते भएको पुनरावेदनकै फैसला सदर गरेको सर्वोच्च अदालतले जनाएको छ। गुण्डा नाइके मनाङ्गेलाई सांसद बनाएर राज्य दल निर्वाचन आयोग र अदालतले समेत गम्भीर गल्ती गरेको देखिन्छ। ज्यान मार्ने उद्योग मुद्दामा फैसला भई सजाय तोकेका व्यक्ति उपर कसरी प्रदेश सभा सांसदको टिकट दिइयो, अदालतको फैसला कार्यान्वयन किन यतिन्जेलसम्म गुपचुप रह्यो, अहिले यो प्रश्न जटिल बनेको छ। जाना जान आपराधिक पृष्ठभूमिको व्यक्तिलाई प्रदेश सांसदका लागि टिकट दिएर निर्वाचन आयोगले गम्भीर गल्ती गरेको देखिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार ज्यान सम्बन्धी कसुरमा 20 वर्ष भन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको अवस्थामा प्रदेश सभाको सांसदको उम्मेद्वार बन्न कानूनले बन्देज गरेको छ। तर मनाङ्गेका हकमा यो कानूनको उल्लङ्घन गरी निर्वाचन आयोगले टिकट दिएको छ, किनकि उनलाई पुनरावेदन अदालत पाटनले 2069 साल साउन 28 गते कुटपिट नभई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सुनाएको थियो। त्यो मध्ये उनले 2 वर्ष मात्रै कैद भुक्तान गरेका थिए भने अझै 3 वर्ष कैद भुक्तान गर्न बाँकी देखिन्छ र त्यो फैसला विरुद्ध मनाङ्गे अदालत पनि नगएको अवस्थामा उनी उम्मेद्वार बन्न नै कानुनी रूपमा योग्य थिएनन्, तर निर्वाचन आयोगको गम्भीर गल्तीका कारण उनी उम्मेद्वार बने र जिते पनि। यसबारे निर्वाचन आयोगका सहायक प्रवक्ता मुकुन्द शर्माले पनि गल्ती भएको स्वीकार गर्छन्। गुण्डागर्दीको आरोप खेप्दै आएका मनाङ्गेको प्रोफाइल नै अध्ययन गर्न नभ्याइएको उनको जवाफ छ यस्तो, यो सुन्नुहोस्। निर्वाचन आयोगले खोजी गर्ने विषय यो होइन, उसको चाहिँ अब ऊ अयोग्य छ भनेर चाहिँ अब जबसम्म चाहिँ अब कसैले उजुरी गर्दैन त्यो अवस्थासम्म चाहिँ अब सबै 1,40,00,000 मतदातामध्ये को दोषी छ को छैन भनेर चाहिँ त्यो निर्वाचनको बेलामा चाहिँ त्यसरी हेर्न सम्भव थिएन। अब दीपक मनाङ्गेको हकमा चाहिँ अब फैसला पुनरावेदनबाट भएको फैसला चाहिँ मा पुनरावेदन भएको थियो, त्यो किनारा चाहिँ अन्तिम भएको थिएन, त्यो अवस्थामा चाहिँ निर्वाचन आयोग चुकेको भन्ने कुरा चाहिँ भन्न मिल्दैन। किनभने अब त्यस्तो किसिमको केस अन्तिम फैसला भएको पछि चाहिँ कैद सजायमा भयो अथवा कैद सजाय भोगेको 6 वर्ष व्यतीत भएको छैन भने मात्रै चाहिँ त्यो उम्मेदवार हुनु अघि हुन्थ्यो। तत्कालीन अवस्थामा चाहिँ अब उसले पुनरावेदनबाट भएको फैसलामा चाहिँ सर्वोच्चमा उ गरेर पुनरावेदन दिएर त्यो चाहिँ अन्तिम रूपमा चाहिँ अन्तिम रूप लिएको थिएन। यहीबाट प्रष्ट हुन्छ कि निर्वाचन आयोग कति गैर जिम्मेवार छ र यसैको फाइदा मनाङ्गेले उठाउन सफल भए। उनका विरुद्ध न कसैले उजुरी दियो, न त प्रशासन अदालत वा निर्वाचन आयोगले नै गम्भीर भएर छानबिन नै गर्यो। अझ आयोगले मनाङ्गेलाई टिकट दिएर गल्ती मात्र गरेन, जितसँगै प्रमाण पत्र समेत थम्याएर लज्जास्पद काम गरेको छ र अहिले सोही प्रदेश सभा सदस्य ऐनकै आधारमा मनाङ्गे ज्यान मुद्दामा दोषी ठहरिएका छन्, तर सजाय नभोगेका हुनाले सो त सांसद पद गएको छ। यसबारे निर्वाचन आयोगका सह प्रवक्ता मुकुन्द शर्मा, मुख्य कुराकानी के हो भने उम्मेदवारको मनोनयन भइसकेपछि जस्तै प्रदेश सभा निर्वाचनको हकमा उम्मेदवार मनोनयन भइसकेपछि निर्वाचन परिणाम घोषणा नहुँदासम्मको अवस्थाको चाहिँ न्यायिक निरूपण चाहिँ अथवा त्यो अवस्थाको विवाद निर्वाचन आयोगले चाहिँ गर्ने हो र त्यस पछाडिको चाहिँ अब कुनै विवाद भएमा अदालतमा जानुपर्छ र अदालतले चाहिँ अब त्यो कुराको चाहिँ अन्तिम निर्णय गर्ने हो। अब त्यसो हुनाले चाहिँ अब कुन अवस्थामा पदयुक्त हुन्छ भन्ने कुराकानी यो अलिकति अदालती विषय पनि हो र खासमा चाहिँ अब यो फौजदारी अभियोगमा कसुरदार ठहरिएको अवस्थामा कानुनमा व्यवस्था भएअनुसार फौजदारी अभियोगमा चाहिँ कसुरदार ठहरियो भने त्यस्तो अवस्थामा रिक्त हुने हो, त्यो चाहिँ फौजदारी अभियोग हो होइन कस्तो हो भन्ने कुरा चाहिँ त्यो अदालतले व्याख्या गर्ने कुराकानी। मनाङबाट प्रदेश सांसद बनेका मनाङ्गेलाई जिल्ला निर्वाचन कार्यालयले प्रमाण पत्र समेत दिइसकेको छ, तर उनी आइतबारको प्रदेश सांसदहरूको शपथ ग्रहणमा भने उपस्थित भएनन् र अहिले पनि फरार छन्। पुनरावेदन अदालत पाटनको फैसला सर्वोच्चले सदर गरेसँगै उनी फरार भएका हुन्। अहिले प्रहरीको खोजी सूचीमा सांसद तथा गुण्डा नाइके मनाङ्गे रहेका छन्। अदालत पनि किन चुक्यो त? 2069 साल साउन 28 गते भएको पुनरावेदनको फैसलालाई चित्त बुझाएका मनाङ्गेलाई प्रहरीले पक्राउ गर्न सक्थ्यो, तर उनी खुलेआम हिँड्दा समेत यो फैसलाबारे धेरैलाई जानकारी नै छैन। 5 वर्षसम्म पनि मनाङ्गेको फैसला कार्यान्वयन गर्न अदालत पनि गम्भीर भएको देखिएन। पुनरावेदन अदालतबाट भएको फैसलालाई चित्त बुझाएर मनाङ्गे बसेको देखिएको छ।
पाँच वर्ष ज्यान मार्ने उद्योगमा मुद्दा फैसला भएका व्यक्तिले स्वयंले पुनरावेदन नगरेको अवस्थामा उनलाई पक्राउ गर्न सकिने कानुनी पाटो खुल्ला भए पनि उनी पक्राउ परेनन्, बरु खुलेआम चुनावी सभा सम्मेलन गर्दै हिँडे। आखिर किन उनी पक्राउ परेनन् भन्ने प्रश्नमा उच्च अदालतका रजिस्ट्रार विमल पौडेल, हामीले पुनरावेदनको म्याद दिएका छौँ, पुनरावेदनको म्याद दिइसकेपछि पुनरावेदन पर्यो कि परेन भन्ने कुराको जानकारी हामीलाई हुँदैन। पुनरावेदनको म्याद सम्बन्धित पक्षलाई दिइसकेपछि त्यो म्यादको आधारमा सर्वोच्च अदालतमा पुनरावेदन जाने हो र त्यो राज्यको निकायले आफै स्वतः रूपमा जानकारी लिनुपर्ने कुरा हो। राज्यले लगत कसेको छ, काठमाडौँ जिल्ला अदालतमा तहसिल शाखामा लगत कसिएको छ र हामीले पुनरावेदनको म्याद दिइसकेपछि पुनरावेदन अदालत पाटनको कुनै जिम्मेवारी हुँदैन। फैसला कार्यान्वयनको जिम्मेवारी सम्बन्धित निकाय भन्न फैसला तहसिल शाखा तथा प्रहरी प्रशासन नेपाल सरकारका सम्बन्धित निकायहरूको, त्यस हुनाले लगत बमोजिमको असुल उपर गर्ने दायित्वमा हामी चाहिँ छैनौँ। हामीले चाहिँ पुनरावेदनको म्याद दिनेसम्म दायित्व थियो र म्याद दिएको अवस्था देखिन्छ। अदालत र आयोगकै कमजोरीको फाइदा उठाएर उनी निर्वाचन जित्न सफल भएको बताउँछन् अधिवक्ता सुभाष आचार्य। उम्मेदवारी दिनलाई नै उनी अयोग्य छन्, उम्मेदवारी दर्ता गर्नै उनी अयोग्य छन्। त्यस कारणले जुनले उम्मेदवारी दर्ता गर्ने निकाय हो निर्वाचन आयोग, त्यसले चाहिँ यो विषयमा अध्ययन गर्नुपर्थ्यो, जानकारीमा लिनुपर्थ्यो, वा उनले यो कुराको स्वयं घोषणा गर्नुपर्थ्यो। एकले पनि ठग्ने, अर्कोले पनि यो कुरालाई जानकारीमा नलिने, वा जानेर पनि वा नजानेर। त्यस कारणले निर्वाचन आयोगको हक सन्दर्भमा यो नेग्लिजेन्स हो, निर्वाचन आयोगको यो अलिकति लाचारीपन पनि हो, यस्तो गर्नु हुँदैन। र उनले जो मान्छेले उम्मेदवारी दिए उनले पनि सबै कुराहरू डिक्लेयर गरेर गर्नुपर्नेमा उनले पनि तथ्य लुकाएर दिए, उता झुक्क्यानमा पारे। निर्वाचन आयोगले त्यो नेग्लिजेन्सलाई नै त्यसै गरी मान्यो र उम्मेदवारी दर्ता गर्यो। धन्न कानुनमा के व्यवस्था छ भने त्यसरी उम्मेदवारी दर्ता गराएर यदि त्यो निर्वाचित नै भएको छ भने पनि त्यो चाहिँ प्रतिनिधि सभा सदस्य वा प्रदेशसभा सदस्यको लागि योग्य हुँदैन। अदालत र निर्वाचन आयोगको कमजोरीका कारण मनाङ्गीले टिकट मात्र पाएनन्, जनताबाट सर्वसम्मत निर्वाचित समेत भए। यो ठुलो लापरवाही हो, जुन गल्तीलाई निर्वाचन आयोग, अदालत र सरकारले आउँदा दिनमा सच्याउनु जरुरी छ। 2061 साल वैशाख 31 गते महाराजगंज स्थित चुफाङ रेस्टुरेन्टमा चक्रे मिलनलाई दीपक मनाङ्गी समूहले सांघातिक हमला गरेको थियो। चक्रे मिलनको हातै छिरेको यो घटनालाई लिएर उनकी श्रीमती इन्दिरा गुरुङले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएपछि सुरु भएको कानुनी लडाईँले दीपक मनाङ्गेको सांसद पद नै चट भएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी गुन्डाका नायके राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आगामी दिनमा यस्तो कमजोरी नदोहोरिन के गर्नु पर्ला। अब यही सन्दर्भ, नयाँ संविधानको कार्यान्वयनको कडीको रूपमा लिएको नेपालको पहिलो आम निर्वाचन ज्यान मार्ने उद्योग र गुन्डागर्दीको आरोप लागेका एवं फरार अभियुक्तको विजयले धेरैको ध्यान खिच्यो। जे जसरी देशभित्र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो त्यसमा अझै पनि विवाद थपिएको छ। कस्ता व्यक्ति सांसद हुने, कस्ता व्यक्ति नहुने भन्ने विषयमा निर्वाचन आयोग गैर जिम्मेवार बन्दा यस्तो स्थिति भोग्न बाध्य भएको हो। गुन्डागर्दीमा बारम्बार प्रहरीले पक्राउमा परेका दीपक मनाङ्गेलाई प्रदेश सांसदमा सिफारिस गरेर निर्वाचन आयोगले गल्ती गरेकै हो। अर्को गम्भीर पक्ष के हो भने यसमा सरकार मात्र होइन कि स्वयं राजनीतिक दल समेत जिम्मेवार बन्नुपर्ने अवस्था थियो। मनाङ जिल्लाबाट सर्वसम्मत रूपले मनाङ्गेको नाम सिफारिस गरेको विषयले एमाले भित्र चर्को आलोचना भयो, जसको कारण खण्डा लामा गुरुङलाई अगाडि सारियो पनि। तर अन्तिम समयमा गुरुङले आफ्नो उम्मेदवारी फिर्ता लिँदै मनाङ्गेलाई नै समर्थन गरिन्। यद्यपि उनी विरुद्धको ज्यान मुद्दामा सर्वोच्च अदालतले हालै 5 वर्ष जेल सजायको पुनरावेदनको फैसला सदर गरेपछि यो विषय सतहमा आएको हो। यो नियतिले देशभित्र राजनीतिक दलदेखि सरकार र निर्वाचन आयोग नै अपराधिकरणमा सहयोगी बनेको देखिन्छ। देश निर्माण गर्ने सचेत राजनीतिक दलले आपराधिक प्रवृत्तिका व्यक्ति र समूहलाई संरक्षण गरेको यसबाट स्पष्ट हुन्छ। तर त्यस्तो भन्दा पनि राजनीतिमा अपराधको गठजोड मौलाउँदै गएको छ, जसको कारण पछिल्लो वर्षहरूमा राजनीतिको आडमा
आपराधिक प्रवृत्तिका मानिसहरू सांसद बन्ने क्रम जारी छ। यही प्रवृत्तिको निरन्तरता स्वरूप कानूनले अयोग्य ठहराएका मनाङ्गी जस्ता व्यक्तिलाई माननीय बन्ने योग्यता दियो। सजिलै पार्टीको सदस्यता एवं टिकट पाउनु, त्यस्ता व्यक्ति उप कुनै उजुरी नपर्नु र निर्वाचन आयोगले वैधानिकता दिनुले राजनीतिमा खुलेआम अपराधीकरण भित्रिरहेको देखिन्छ। यसले देखाउँछ कि कानुन बनाउनेहरू नै मिस्न उद्धत भएका छन्, जसले लोकतन्त्रको खम्बा मानिने संविधानकै खिल्ली उडाएको छ। निर्वाचन आयोगको ऐनले प्रतिनिधि सभा र प्रदेश सभाका लागि उम्मेदवारको योग्यता र आचरण बारे स्पष्ट व्यवस्था गरेको छ। विगतमा नैतिक पतन देखिने फौजदारी अभियोग लागेका व्यक्ति उम्मेदवार बन्न अयोग्य मानिन्छ, तर त्यसको कुनै मतलब भएन। यहाँ ठुला हत्याकाण्ड र विभिन्न प्रकरणमा मुछिएकाहरूलाई राजनीतिमा आउने बाटो सधैँका लागि बन्द गर्न सशक्त कानुनको खाँचो देखिएको छ। अपराध गर्नेहरूले त कानुनको छिद्र बाटो खोजेको हुन्छ नै हुन्छ, तर कानुनको पालना गराउने निकायले ठुला मुद्दामा जोडिएकाहरूलाई समेत उन्मुक्ति दिने कारणले गर्दा दीपक मनाङ्गीको मुद्दामा पनि यस्तै गम्भीर गल्ती हुन पुग्यो। यो विषयको समीक्षा निर्वाचन आयोग, सरकार र अदालतले गरेरै अगाडि बढ्नुपर्छ, नभए आगामी दिनमा पनि यस्तै प्रवृत्ति दोहोरिने खतरा कायम नै हुन्छ भन्नका खातिर बोलेका हौ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।